सिजन टिभीको प्रस्तुति एजुकेशन एन्ड ब्युटी कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता मोहन धमला। यस कार्यक्रममा विभिन्न ब्युटी पेजेन्टका विनरहरूलाई लिएर आउने गरेको छौँ। आज यसै सन्दर्भमा सम्बन्ध डान्स एन्ड ब्युटी पार्लरकी सञ्चालिका साथै सिजन मिडियाद्वारा आयोजना गरिएको मिसेस ब्युटीको नेपाल 2019 विजेता शान्ति लिम्बुजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शान्तिजी। हजुरको इन्ट्रोडक्सन दिनुहोस् न, कसरी हामीलाई इन्ट्रोड्युस गराउनुहुन्छ? नमस्कार, म ब्युटिसियन शान्ति लिम्बु, साथै म जुम्बा इन्स्ट्रक्टर पनि हो र 2019 मिसेस ब्युटी क्विन नेपालको विनर पनि हो। साथै मैले हिजो अस्ति भर्खर मलेसियामा गएर इन्टरप्रेन्योर एउटा अवार्ड पनि पाएको थिएँ। अहिले चाहिँ अहिलेको यो समयमा चाहिँ तपाईँ कतिको व्यस्त हुनुहुन्छ? व्यस्त म व्यस्तै छु अलिअलि आफ्नै कामले पनि, साथै अब अहिले आएर सिजन मिडियाबाट एउटा फर्स्ट नेपाल फाउन्डेसन भन्ने एउटा लन्च गर्नुभएको छ, त्यसमा पनि आबद्ध भएको हुनाले अलिकति व्यस्तता बढेको छ। मिसेस ब्युटीको नेपालको ट्रेनिङ टाइम चाहिँ कति अवधिको ट्रेनिङ टाइम थियो? कस्तो खालको ट्रेनिङहरू हुँदोरहेछ मिसेस ब्युटीको नेपालमा? मिसेस ब्युटीको नेपालमा विशेष गरेर 20-21 दिनसम्म हाम्रो चाहिँ क्लासहरू चल्यो। त्यति बिचमा अब धेरै रमाइलो भयो, धेरै फरक फरक विधाको दिदी बहिनीहरूसँग भेट भयो, साथै त्यहाँनिर सामाजिक अन्तर्क्रियाहरू पनि धेरै गर्ने अवसरहरू पायो। साथसाथै हामीले बागमती सरसफाइ, त्यो चाहिँ विशेष गरेर मेरो लक्ष्य पनि थियो, एउटा इच्छा पनि थियो होइन, त्यहाँ म सामेल हुन पाएँ। अर्को कुरा अब धेरै विधाको दिदी बहिनीहरूसँग चाहिँ एक आपसमा आफूले जानेको कुराहरू चाहिँ साटासाट भयो क्या, त्यो पनि धेरै फाइदाको कुरा भयो। अनि अब विशेष गरेर त्यहाँनिर हामीले सिकेको भनेको अब धेरैजनालाई हिँड्न आउँथेन, मलाई पनि होइन, हिँड्न बोल्न हरेक कुराको चाहिँ त्यहाँनिर अलिकति बौद्धिक रूपमा पनि वृद्धि भयो कि। विशेष ब्युटीको नेपालको चाहिँ तपाईँ विनर हुनुभयो होइन, के लाग्छ तपाईँलाई, म आफै म विनर नै हुन्छु भन्ने थियो कि कस्तो के थियो तपाईँको त्यहाँ ट्रेनिङको त्यो टाइममा त्यो पार्टिसिपेन्टहरूलाई हेर्दा? विनरै हुन्छु जस्तो त लागेको थिएन, किनभने एक दुईजना प्रतिद्वन्दीहरू एकदमै बलियो हुनुहुन्थ्यो। बिस्तारै ग्रुमिङ क्लासबाट आफूलाई ग्रुम गर्दै जाँदाखेरि चाहिँ आफूलाई फिल भयो कि म हुन सक्छु भनेर। कस्तो छ, तपाईँले मिसेस ब्युटी क्विनको ताज पहिरिसक्नुभयो होइन, त्यो पहिरिसके पछाडिको शान्ति लिम्बु र अहिलेको शान्ति लिम्बुमा के फरक पाउनु भएको छ? धेरै त होइन, अलिकति त फरक पर्दो रहेछ। जस्तै अब पहिले म नर्मल रूपले जसरी नर्मल मान्छेहरू हामी हिँडिन्छ बोलिन्छ, अहिले चाहिँ तास पहिरिसकेपछि चाहिँ मैले अब हिँड्दा बोल्दाखेरि होइन हरेक ठाउँमा मैले अलिकति सावधानीपूर्वक अगाडि बढ्नुपर्ने सिचुएसन। विशेष ड्युटीको नेपालमा आउनको लागि तपाईँको फ्यामिली बाट चाहिँ तपाईँलाई कतिको सपोर्ट थियो, कसरी आउनुभयो होइन? अब एउटा ब्युटी पेजेन्टमा जाने बित्तिकै चाहिँ फलाना चाहिँ ब्युटी पेजेन्टमा गयो बिग्रियो, मोडलिङमा लाग्यो बिग्रियो भन्ने खालको थटहरू हाम्रो सोसाइटीमा भइरहेको हुँदाखेरि होइन, तपाईँको चाहिँ कस्तो थियो, कसरी म्यानेज गर्नुभयो? मैले म्यानेज भन्दा नि मेरो पारिवारिक माहौल नै अलिकति फरक टाइपको छ कि। हजुर हजुर। कसरी भन्ने हो भने मेरो पहिले जन्मेको घर होइन, माइती घरमा पनि त्यस्तो थिएन र अहिले बिए गरेर आएको घरमा पनि त्यस्तो खालको माहौल भएन कि। मेरो इच्छा मेरो लक्ष्यहरूलाई चाहिँ उहाँहरूले आफ्नै सम्झेर सपोर्ट गरिराख्नु भएको छ नि त, त्यही कारणले अब मलाई यो पेजेन्टमा ब्युटी पेजेन्टमा आएर भिड्नको लागि पनि विशेष गरेर मेरो हस्बेन्डले सपोर्ट गर्नुभयो। यसमा तपाईँ मिसेस ब्युटीको नेपालको तार त तपाईँले जितिसक्नुभयो, तपाईँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु होइन। त्यसमा चाहिँ तपाईँ त्यस पछाडिको अवसरहरू जुन चाहिँ सिजन मिडियाबाट तपाईँले के अवसरहरू चाहिँ पाउनुभयो त यो ताज जितिसके पछाडि? सिजन मिडियाबाट मैले जब विनर भएँ मिसेस ब्युटीको नेपालको, त्यसपछि मैले अवसरहरू त एकदमै धेरै नै पाएँ जस्तो लाग्छ म आफूलाई। किनभनेदेखि हामी विनर भइसकेपछि दुबई टुरमा गयौँ, त्यहाँ पनि हामीले नयाँ नयाँ कुराहरू सिक्ने अवसर पनि पायौँ, किनभने हाम्रो देश र अब अरू देशमा कति के फरक रहेछ, कल्चरदेखि लिएर रहनसहनदेखि लिएर खाने बस्ने शैलीहरू, त्यो पनि एउटा नयाँ ज्ञान प्रदान भयो। साथै अर्को सिजन मिडियाबाटै स्पेसल अपर्च्युनिटी भनेको एउटा फर्स्ट नेपाल फाउन्डेसन, यसमा आबद्ध हुन पाएँ भनेपछि यो त मेरो सबै सिजन मिडियाले नै अवसरहरू प्रदान गरिदिनु भएको हो नि त। त्यसैले सिजन मिडियालाई यहीँबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यसमा चाहिँ तपाईँको अहिले फर्स्ट नेपाल फाउन्डेसन भन्नुभयो होइन, यो कुरालाई जोडेर लिएर जाउँ. यो फर्स्ट नेपाल फाउन्डेसन भनेको चाहिँ कस्तो खालको संस्था हो, के यसले चाहिँ के काम गर्दैछ अहिले? फर्स्ट नेपाल फाउन्डेसन यो अहिले भर्खरै मात्र लन्च भएको हो. यसले चाहिँ विशेष गरेर विदेश जाने युवाहरू चाहिँ जो अङ्गभङ्ग भएर देशमा फर्केर एकदमै अब दिनचर्य चाहिँ गर्न गाह्रो भइरहेको छ, जसलाई चाहिँ अब सहारा छैन है, हौसला दिने मान्छे छैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ फर्स्ट नेपाल फाउन्डेसनले के गरेर हुन्छ उनीहरूलाई चाहिँ उद्धार गर्ने काम गर्छ. साथै अवेरनेसको कार्यक्रमहरू पनि गर्ने गर्छ. अब योजनाबद्ध तरिकाले अगाडि बढ्दैछौँ. यदि कसैले यो भिडियो हेरिराख्नु भएको छ र तपाईँहरूको सहयोगी मन छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ हाम्रो फर्स्ट नेपाल फाउन्डेसन. यो सोसल एक्टिभिटिजमा चाहिँ कतिको तपाईँ सक्रियता, आफ्नो सक्रियता कतिको छ तपाईँको? मेरो आफ्नो सक्रियता भन्दा पनि मैले भ्याएसम्म र मेरो आफ्नो क्षमताले सकेसम्म मैले गरिरहेको हो. र अर्को कुरा सोसल वर्क भन्ने बित्तिकै अब एउटा आश्रममा गएर एउटा डटपिन कफी एक केजी चामल दाल लगेर दिने त्यो सोसल वर्क हुँदैन मेरो विचारमा. अब सोसल वर्कै गर्ने हो भने एकैजनालाई होस् तर उसले चाहिँ जिन्दगीभरि आफूले चाहिँ जिन्दगी जिउन सक्ने एउटा बाटो चाहिँ बनाइदिन सक्यो भने त्यो चाहिँ सोसल वर्क हो जस्तो लाग्छ. त्यसैले मेरो तर्फबाट मैले कसरी सकिरहेको छु त्यो तरिकाले अगाडि बढिरहेको छु. कसरी जानुभएको छ मिसेस ब्युटीको नेपालको ताज पनि जितिसक्नु भयो, विनरको नाताले पनि तपाईँले अहिले के गरिरहनु भएको छ? म अहिले विनर भएको हिसाबले भन्दा नि पहिलेदेखि नै काम गर्दै आएको होइन, अब मेरै कामको माध्यमबाट पनि मैले एउटा सोसल वर्क जस्तै पनि भइरहेको छ. किनभने कसैलाई मैले सिप दिएँ भने उनीहरूले त्यही सिपलाई अवलम्बन गरेर एक दुई पैसा आउने काम, अब व्यापार गर्ने काम होइन, आउजाउ गर्ने काम भइरहेको हुन्छ. त्यो पनि उनीहरूको लागि एउटा चाहिँ उद्यमशीलतामा प्रोत्साहन जस्तो पनि भयो. र साथै विशेष गरेर मैले धेरै जस्तो फोकस पनि मैले उद्यमशीलतामै गराउने गरिरहेको छु. मेरो पार्लरमा मेरो एकाडेमीमा आउनुहुन्छ धेरैजना दिदी बहिनी, अब उहाँहरूले पनि कसैलाई मैले फ्रीमा ट्रेनिङ दिइरहेको छु. कस्तो अवस्थामा मैले फ्रीमा ट्रेनिङ दिइरहेको छु भने जस्तै अब इच्छा छ केही गर्छु भन्ने चाहना छ उनीहरूको, अब आर्थिक अवस्थादेखि लिएर कसैले पारिवारिक अवस्थाले पनि दिइरहेको हुँदैन नि, उहाँहरूलाई चाहिँ मैले फ्रीमा ट्रेनिङ गराउने गरिरहेको छु. मैले एकाडेमीबाट उहाँहरूलाई सामान प्रोभाइड हुन्छ है, अनि उनीहरूले कति चाहिँ सिक्न चाहन्छ के सिक्न चाहन्छ त्यो चाहिँ मैले फ्रीमा गराइरहेको छु. तपाईँले अब यसरी आफ्नो ब्युटी पार्लर सँगसँगै होइन अब नेपाली दिदी बहिनीहरूलाई चाहिँ उद्यमशीलतामा चाहिँ अगाडि बढौँ है भन्ने हिसाबले तपाईँले चाहिँ यस्तो खालको ट्रेनिङहरू दिइराख्नु भएको छ, यो खुसीको कुरा पनि हो होइन. अब तपाईँलाई यो मिसेस ब्युटी क्विन नेपाल जुन चाहिँ यसमा विनर हुनुभयो नि, यसबाट चाहिँ तपाईँले पाउनुभएको फाइदाहरू तपाईँलाई के लाग्यो त? विनर त हुनुभयो, ताज त पाइदिनु भयो, ए मैले ताज पाइदिन सकियो हो कि यसले यसबाट पाएको उपलब्धिहरू, यो चाहिँ उपलब्धि मेरो लागि चाहिँ भयो है, फलदायी भयो भन्ने के चाहनु? उपलब्धि त मेरो लागि धेरै नै भयो, किनभने मलाई पहिले जति व्यक्तिहरूले जति मानिसहरूले चिन्नुहुन्थ्यो त्योभन्दा एक गुणा धेरै व्यक्तिले चिन्नुहुन्छ. अब अहिले आएर त्यतिले चिन्नुहुन्छ भने अब गएर कतिले चिन्नु होला होइन, त्यो कुरा पनि छ. र अर्को कुरा विशेष गरेर मैले यो जुन सामाजिक काम सोसल वर्कमा चाहिँ एकदमै मैले अवसरहरू पाएँ क्या, जुन म गर्न चाहन्थेँ तर चाहेर पनि म गर्न सक्थिनँ. विशेष गरेर चाहिँ मैले त्यहाँ हात लाउन पाउँदा, त्यहाँ मैले सहयोग गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ. त्यसैले मेरो विचारमा के लाग्छ भने अब समाजसेवा भनेको चाहिँ भगवान्ले गर्ने काम पछिको दोस्रो काम जस्तो लाग्छ. त्यसैले आफूलाई एकदमै ठुलो उपलब्धि पाएको जस्तो महसुस. यो ट्रेनिङकै कुरा गरौँ हामी होइन, तपाईँलाई यो मिसेस ब्युटीको नेपालको चाहिँ ट्रेनिङ टाइम र फाइनलमा चाहिँ कुन चाहिँ टफ थियो जस्तो लाग्छ? मलाई खासै दुइटै टफ जस्तो लागेन, किनभने फाइनलमा भनेको हामीले ग्रुमिङमा सिकेको कुराहरूलाई चाहिँ आफूलाई ग्रुम गरेर प्रदर्शन गर्ने हो होइन. त्यसैले मलाई यो फाइनल र ग्रुमिङभित्रको कुनै त्यो टफ भन्ने फिलै भएन. ब्युटी पेजन के हो त भनेर थाहा नपाउने पनि मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? ब्युटी पेजेन्ट एउटा यस्तो पेजेन्ट हो कि त्यसमा चाहिँ मानसिकदेखि लिएर बौद्धिकदेखि लिएर एउटा सोसल एक्टिभिटिजहरूमा चाहिँ हामीले अग्रसर गराउने एउटा महत्त्वपूर्ण सशक्तिकरणको माध्यम नै हो जस्तो लाग्छ. त्यसैले जतिजना दिदी बहिनीहरू हुनुहुन्छ अथवा दाजुभाइ हुनुहुन्छ, अहिले त दाजुभाइको लागि पनि पेजेन्टहरू हुने भइ गरिरहेको छ होइन, त्यसैले
is the beauty pageant ma tapaiharu bhag linus kinabhane tapaiharulai euta sasaktikaranko madhyambata tapaiharule ke garna chahanuhuncha tese tapaiharule euta avasarko rupma paunuhuncha jun avasarlai tapaiharule gumaunu hudaina yo sath sathai tapaiharule किनकि एउटा ब्युटी पेजेन्ट विनर भएको नाताले पनि तपाईँ अहिले यो पेजेन्टतिर अगाडि नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन अहिले यो मिस नेपाल हेर्नुभयो होला यसपालिको मिस नेपाल होइन यो मिस नेपालमा चाहिँ तपाईँको एउटा यो मेकअपको यो कन्ट्रोभर्सी आइराखेको थियो बिचमा आयो होइन मेकअप चाहिँ अनिवार्य गर्नुपर्ने छ गरेर आउनुपर्ने छ भन्ने खालको यो कन्ट्रोभर्सीलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त मैले यसलाई कसरी लिएँ भने हामी नेपालीले अलिकति जति बुझ्नुपर्ने हो नि त्योभन्दा अलिकति धेरै बुझेर यस्तो भएको जस्तो लाग्यो किनभनेदेखि जुन एकजना बहिनी आउनुभएको थियो मेकअप नगरी उहाँलाई पनि के भन्न चाहन्छु भने एउटा ब्युटी पेजेन्टमा गइसकेपछि चाहे भित्री होस् चाहे बाहिरी त्यसलाई चाहिँ हामीले मेन्टेन गर्न सक्नुपर्छ पहिलो नम्बर दोस्रो नम्बर रचना म्यामले के भन्नुभएको थियो भने अब मेकअप नगर्दा चाहिँ यो पेजेन्टलाई चाहिँ अलिकति हेपेको जस्तो भयो भन्ने खालको तरिकाले भन्नुभएको थियो तर उहाँको इन्टेन्सन चाहिँ त्यो गलत हो जस्तो लाग्दैन तर भन्ने शैली गलत भयो क्या रचना म्यामको र अर्को कुरा त्यत्रो ब्युटी पेजेन्टमा उसले अडिसन दिन गइसकेको छ होइन उमा पक्कै पनि केही खुबी भएरै गएको हो र रचना म्यामले चाहिँ त्यसरी भन्न भनिहाल्न पनि नपर्ने थियो तर बुझ्ने जति हामी जनता हामी दर्शक थियौँ नि उहाँहरूले चाहिँ अलिकति धेरै बुझिदिनु भएको हो त्यही भएर मात्रै त्यो समस्या आएको बाहिरी सुन्दरता र भित्री सुन्दरता भन्नुभयो नि यो बाहिरी सुन्दरता र भित्री सुन्दरता कुनलाई प्राथमिकता दिनुहुन्छ मैले एउटालाई मात्रै प्राथमिकता दिन सक्दिनँ अहिलेको यो 21 औं शताब्दीमा आएर अब भन्न त मान्छेले तिमी अब भित्री सुन्दरतालाई रोच्छौ कि बाहिरी सुन्दरतालाई भनेर धेरैको प्रश्न आउँछ तर त्यो ठाउँमा के हुन्छ भने अहिलेको जेनेरेसनमा हामीले भित्री सुन्दरतालाई मात्रै फोकस गरेर त्यो सम्भव छैन मानौ तपाईँलाई मैले हेरिरहेको छु चिनिरहेको छु तर तपाईँको भित्री सुन्दरता के छ त्यो म तपाईँलाई देख्ने बित्तिकै थाहा पाउँछु त पाउँदिनँ नि यदि तपाईँ अलिकति चट्ट ह्यान्डसम हुनुभएको छ चिटिको पर्नु भएको छ भने अनि मैले हेर्छु ओहो उहाँ त राम्रो हुनुहुँदो रहेछ भनेर जब तपाईँको म बाहिरी सुन्दरताबाट आकर्षण हुन्छु नि आकर्षित हुन्छु नि तब मात्र म तपाईँको भित्री सुन्दरतालाई बुझ्ने कोसिस गर्छु कि शान्तिजी अब हामी एउटा ऱ्यापिड फायर जस्तै एउटा गेम खेल्छौँ त्यसमा चाहिँ तपाईँको म 13-14 क्वेसनहरू सोध्नेछु त्यसको तपाईँले चाहिँ एन्सर दिनुपर्ने छ अब तपाईँलाई कस्तो खालको ब्युटी पेजेन्टमा चाहिँ जान मन छ मलाई इन्टरनेसनल ब्युटी पेजेन्टमा जाने इच्छा छ तपाईँको आफ्नो खराब बानी के हो मेरो खराब बानी भनेको सबैलाई एकैचोटि विश्वास गर्छु जसले गर्दा मेरो गलत फाइदा उठाइदिन्छ आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ मेरो मम्मीलाई तपाईँ कुन कुराले रिसाउनुहुन्छ मलाई चाहिँ अगाडि अगाडि राम्रो पछाडि नराम्रो भनेर हिँड्छ नि म त्यस्तो व्यक्तिहरूसँग एकदम छिटो रिसाउँछु अनलाइन र म्यागजिनमा कुन रोज्नुहुन्छ अनलाइन तपाईँ आफूलाई कसरी परिभाषित गर्नुहुन्छ एउटा ड्रिमर हो हजुर नेपालको कुन ठाउँ घुम्ने रहर छ कर्णाली कर्णाली अहिलेसम्मको मनपर्ने मिस नेपाल को लाग्छ बालविका सुब्बा कसैलाई झापड हाल्नुभएको छ हालेको छु कसलाई हाल्नुभएको छ नाम त नलिऊ होला तर हालेको छु तपाईँ वान फिसमा कस्तो फिल गर्नुहुन्छ मैले प्राय जसो आफूले लाउने लुगामा त कम्फर्टेबलै फिल गरेको छु तर वान फिसमा चाहिँ अलिकति यो बोल्ड थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु शान्तिजी होइन किनकि तपाईँको एकदम बिजी समयमा पनि तपाईँले उहाँदेखि यहाँसम्म आएर हामीलाई यो समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई धन्यवाद एजुकेसन एन्ड ब्युटी टिमलाई पनि धेरै धेरै धन्यवाद